आदरणीय दर्शकहरू नमस्कार। आज विशेष श्रृङ्खलाका साथ उपस्थित भएको छु पवन घिमिरे। तपाईँ मलाई सुन्दर नेपाल.com युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देशमा कोरोना संक्रमण नियन्त्रण भइसकेको भन्दै सरकारले अन्त्य गरेको लकडाउन अब फेरि सुचारू गर्ने अवस्थामा सरकार पुग्नै लागेको छ। विशेष गरी दिन प्रतिदिन सयौंको दरले कोरोना संक्रमित बढिरहेको अवस्थामा यतिखेर नेपालमा पनि सामाजिक दूरी लगायतका हरेक कुराहरू फितलो भएको समाचार सम्प्रेषण भइरहँदा स्थानीय निकाय के गर्दैछ? गडुरा चिनी मिल बन्द भयो। रौतहटको सान मानिएको श्रीराम सुगर मिल बन्द हुँदा किसान मर्कामा परेका छन्। आज त्यसको लागि स्थानीय सरकार के गर्दैछ भन्ने विषयमा आज एउटा जागरुक देशमा समाजमा हाम्रो मान्छे होइन राम्रो मान्छे चाहिन्छ भन्ने सिद्धान्तका साथ अगाडि बढ्नुभएका हाम्रा आदरणीय वडा अध्यक्ष हुनुहुन्छ, जो वडा अध्यक्ष यतिखेर सामाजिक क्षेत्रमा सक्रियतापूर्वक लाग्नुभएको छ। गढीमाई नगरपालिका वडा नम्बर 6 का ऊर्जाशील वडा अध्यक्ष राम सिंहासन यादवजी हुनुहुन्छ। राम सिंहासन यादव सरसँग गरिएको कुराकानी तपाईको अगाडि प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँ लाइक, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। अध्यक्षजी, यहाँलाई सुन्दर नेपाल.com मा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। उमेरले कति लाग्नुभयो सर? उमेरले त नागरिकताको हिसाबले 51 लाग्नुभयो। अझै पनि समाजमा वडा अध्यक्षको रूपमा काम गर्दै हुनुहुन्छ, एकदमै ऊर्जाशील छ। के छ अहिलेसम्म यहाँले वडा अध्यक्षको रूपमा जसरी जितेर आउनुभयो, यहाँ वडा अध्यक्षको रूपमा प्रतिनिधित्व गरिरहँदाखेरि समाजमा जनताहरू कतिका खुसी भएका छन्? अब जनताको खुसीले त हजुरले नै बुझ्नु पर्थ्यो जनताको कुरा। मैले आफ्नै मुखबाट के बढाइ गरौँ आफ्नै मुखले। अब यो कुरा त जनतालाई सोध्नुपर्छ, जनता कतिको खुसी छ, कतिको नखुसी छ, कसैलाई काम के छ, हाम्रो कर्तव्य के गरेको छु, त्यो त जनताले बताउँछ। आफै जनताले मूल्याङ्कन गरिरहेका छन्। जनताले मूल्याङ्कन गरेर जनताले आफै बताउँछ। अब विशेष गरी अहिले विश्व आक्रान्त भइरहेको कोरोना भाइरसको कुरा पनि गरौँ। विश्व आक्रान्त लगायत नेपालमा पनि यसको प्रभाव परिरहेको अवस्थामा स्थानीय तहमा निकै लामो लकडाउन हुँदाखेरि, नेपाल लकडाउन हुँदाखेरि यहाँका अति विपन्न परिवारहरू निकै चपेटामा परे। उनीहरूको लागि एउटा वडा अध्यक्षको हैसियतले हजुरले के काम गर्नुभयो? अब उनीहरूलाई पहिला सुरुमा हामीले पहिले मास्क पनि बाँडिए, त्यसको पछि सेनिटाइजर केही राहत सामग्रीको साथ पनि हामीले सेनिटाइजरको राखेँ। त्यसपछि हामीले के भने साबुन हात धुनुको लागि घरमा पुर्याएँ। त्यसपछि अहिले राहतको एक दुई प्याकेज हामीले 400 तपाईँको 85 जनालाई हामीले पनि यो वार्डमा राहत पनि बाँडिए। लगभग 500ले मानौँ न, 500 जनालाई हामीले राहत पनि खुवाएँ। त्यसपछि बिचमा त के भन्छ नेपाल सरकारको नीति आयो, के भन्छ उग्लो पार्ने के पार्ने गर्ने। अहिलेको अवस्थामा वास्तविकमा यो देशमा यदि अहिले फेरि लकडाउनको अवस्था आइसकेको छ, किन अहिले बोर्डरको नाम मात्रले बोर्डर छ, तर चोर चाचरबाट मान्छे एक दिन पनि आउने जाउने बाँकी छैन। त्यही हिसाबले अहिले कुन अवस्थामा जान्छ यो जिल्ला, तराईको जिल्ला त अरू झन् गाह्रो छ। त्यही हिसाबले नेपाल सरकारलाई ठिकै गरिरहेछ। अहिलेको स्थितिमा के भन्छ तपाईँको लकडाउन फेरि गर्ने अवस्था आइसकेको छ। त्यो धनजीवको बाँचाउनु तर सर अलिकति मैले सरको कुरालाई काटेँ। तर सर जतिखेर लकडाउन नहुनुपर्ने अवस्था थियो त्यतिखेर सरकारले लकडाउनको घोषणा गर्यो। अब अहिले सङ्क्रमित बढिरहेको अवस्थामा लकडाउनको अन्त्य भएको छ। यसमा सरकारको केही कमी कमजोरी देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँहरू जनप्रतिनिधि? कमी कमजोरी त छँदैछ, छँदैछ, एकदमै छ। किन अहिलेको अवस्थामा ध्यान दिनुको बेलामा ध्यान दिइरहेको छैन, न ध्यान। अब पहिलो सुरुमा कि लकडाउनको केही छैन थिएन, त्यस बेला एकदमै कडा गर्यो। अहिले कडा गर्ने बेलामा अहिले शान्त भएर सुतिरहेछ। त्यसलाई त के भने जनतालाई चाहिँ मर्कामा छँदैछ अहिलेको स्थितिमा। यो अवस्थाले गर्दा रोग त अरू भयावह हुने सङ्केत देखिन्छ होइन अध्यक्ष? ठिक छ। अब अलिकति विकासका कुरा पनि जोडौँ। जब यहाँहरू स्थानीय जनप्रतिनिधि आउनुभन्दा अगाडि यो गढीमाई नगरपालिका वडा नम्बर 6 को अवस्था कस्तो थियो र हजुर आइसके पछाडिको यसको अवस्थामा यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? कतिको परिवर्तन देख्नु भएको छ सुरुमा र अहिलेमा? पहिला अब के भनौँ, चुनावभन्दा अगाडिको कुरा
यदि देख्दाखेरि हाम्रो गाउँमा बाहिरको मान्छे जुन महिनामा पनि आउनको नाउँ सुन्दाखेरि डराउँथ्यो। हिलो महिनामा त झन् गाह्रो, धुलाको बेलामा त्यस्तै स्थिति थियो। त्यही हिसाबले हामीलाई अहिलेको अवस्थामा बाटोघाटोमा धेरै ध्यान दिएर हामीलाई यो 6 नम्बर वडामा सकभर लाग्छ मलाई कुनै गलीमा कुनै कुनामा अहिले जति पनि वर्षा होस् जति पनि जे होस् तर के जुत्ता लगाएर हिँड्छ मान्छे अहिलेको अवस्थामा। अहिले पनि मैले भनेपछि मैले जनताबाट पनि गाउँमा घुमेर पनि जनताबाट पनि को मुखबाट यो कुरा सोद्धाखेरि राम्रो हुन्थ्यो। भन्दा गाउँमा पहिला हिलो किचडको अवस्थामा अहिले यहाँले आएर केही विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनु भएको छैन सर। शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ यहाँको वडामा? शिक्षामा पनि त्यस्तै थियो, शिक्षामा पनि त्यस्तै। स्कुलको अवस्था पहिला हाम्रो अगाडि नै 50-60 जना थियो स्कुलमा बच्चाहरू, अहिले 500 जति भन्दा बढी के बच्चाहरूलाई हामीले पुर्याएर त्यो स्कुलको शिक्षामा पनि ध्यान दिएर हामीले स्कुल बनाएको थियो, थप गरेको थिए। बच्चाहरूलाई बेला बेलामा ड्रेस पनि वितरण गरेर अब मास्टरको पनि अलिकता कमजोरी छ तर व्यवस्थालाई हामीले पनि माग गरिरहेछौँ। 2-4 वटा शिक्षक जसरी पनि चाहिन्छ। अब आधारभूत 8 क्लाससम्म चलाउने हो, त्यसपछि 10सम्म पनि चलाउने सोचमा छौँ हामी। यहाँको केटाकेटी बाहिर नजाओस्, कमसेकम यहाँ पढोस्, त्यही हिसाबले हामीले लागेका छौँ। र यो कृषिको बारेमा तपाईँले सोध्नुहुन्छ, कृषिको बारेमा हामीलाई पहिले सुरुमा पहिले यहाँ 150 जति हामीले के भन्छ किसानहरूको खेतमा के भन्छ बोर्डिङ पम्प हामीले दिएको छौँ। त्यसपछि किसानहरूलाई सुरुमा हामीलाई घर घरमा ह्यान्ड पाइप र चर्पीको व्यवस्था पनि गरेका छौँ हामी। घर घरमा जुनको घरमा जसको घरमा चर्पी थिएन भने जसको घरमा चर्पी र ह्यान्ड पाइपको व्यवस्था गरेको छु। ह्यान्ड पाइपको व्यवस्था हात धुनको लागि गरेको छु, खाने पानीको लागि गरेका छौँ। तर चर्पीको व्यवस्था पनि घर घरमा गरेर जो मान्छे बाहिर नजाओस्, हाम्रै घरमा फोहोर बाहिर नहोस्, त्यही हिसाबले पनि हामीले यहाँलाई पनि दिशामुक्त पनि गरेका छौँ। दिशामुक्त घोषणा पनि गर्नुभयो। गरिरहेको छु। त्यसपछि र यो बाटोघाटोमा त्यस्तै ध्यान दिएको छु हामीले। बाटोघाटो त्यस्तै बनाएको छु। अहिले बाटो पनि बनिरहेको छ अवस्थामा छ। अहिले टोलमा हाम्रो सिङ्गारमन, धरमपुर, बकाहा, बखरी यी सब गाउँमा गएर अवस्था हेर्नुहोस्, सब गाउँमा अवस्था बुझ्नुहोस्। मठ मन्दिरमा मैले ध्यान दिएको छु। के भन्छ धार्मिक स्थल जुन छ हाम्रो मठ मन्दिर बनाएको छु। अहिले यसपालि पनि 2 ठाउँमा धर्मशाला पनि के भन्छ सामुदायिक भवन पनि बनाएको छौँ हामी। त्यस्तै छ। हामी कार्यक्रम हामीलाई गर्दै जाँदैछौँ। जनताले यसको मूल्याङ्कन जनताले गर्छ। जनताले अब के यहाँहरू विकास निर्माणको कार्यमा अति अग्रसर भएर काम गर्नु भएको छ। एकदमै हामी आफ्नै सोचभन्दा बढी गरिरहेछौँ। किन हाम्रो एउटा कर्तव्य हो। जनताले जब हामीलाई यो यहाँसम्म पुगाएछ, भोलिको दिनमा जनताले फेरि जनताको अगाडि हामीले फेरि जाने सोच बनाएका छौँ। तर जनताले अब यसको मूल्याङ्कन त जनताले गर्छ। वास्तविक जो हाम्रो पालामा के भयो, पहिला के थियो स्थिति यो गाउँको, यो टोलको, यो वार्डको, अहिलेको स्थिति के आयो, त्यो त जनताले मूल्याङ्कन वास्तविक गर्छ न। जनताले वास्तविक बताउँछ न त। यो वास्तविकमै बाटोघाटो कस्तो थियो, स्वास्थ्य कस्तो थियो। अहिले स्वास्थ्य यहाँ थिएन। अहिले स्वास्थ्यको भवन पनि बनाएको थियो। अहिले यहाँ सालभरदेखि यहाँलाई स्वास्थ्य पनि सङ्कलन चलाउँदैछु। यहाँले पहिला यहाँको मान्छे बाहिर जान्थ्यो, अहिले यहीँ उपचार गराउँदैछ। यहाँ पनि भवन पनि यसपालि बनाइसके। स्वास्थ्यमा पनि ध्यान दिएको छु। यहाँहरूले यसरी काम सुरुवात गर्दै हुनुहुन्छ। ठिक छ अध्यक्षजी, अहिले धेरै ठाउँमा मैले प्रश्न पनि सोध्दै गरेको छु। धेरै स्थानीय तहका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू भन्नुहुन्छ हामीलाई यो पद नै हाम्रो लागि भारी पर्यो। कहिले प्रतिपक्षले ढाल्न खोल्छ, कहिले कसले विकास गरेन भन्छ, कहिले कसले हामीलाई आरोप लगाउँछ, हामीले कहिले लालचना सहनुपर्छ, आरोप पनि सहनुपर्छ। यो पद नै हाम्रो लागि भारी भयो भन्ने गुनासो पनि कतिपय स्थानीय तहका अध्यक्षज्यूहरूले गर्नुहुन्छ। यहाँलाई त्यो समस्या छ कि छैन? अब यहाँ त्यस अवस्था त मलाई लाग्छ छैन। तर मान्छे जहाँको पनि होस्, पक्ष विपक्ष सबै ठाउँमा छ। विपक्षीको काम कर्तव्य हो विरोध गर्ने। आफ्नै इमान्दारीपूर्वक बाटोमा हिँड्नुहोस्। केहीलाई विरोध गर्यो भने केही हुनेवाला छैन।
आफ्नै इमान्दारता राख्नुहोस्, आफ्नै धीरता राख्नुहोस्, आफ्नै विचार राख्नुहोस्, आफ्नै काम राख्नुहोस्, आफ्नै कर्तव्य गर्नुहोस्, अरूलाई कराउँछ भने कराइदिनुहोस्, तर आफ्नै जनताको सामने राम्रो गर्नुहोस्, जनताको विश्वासभित्र काम गर्नुहोस्, विश्वास जितेर काम गर्नुहोस्, केही फरक पर्दैन। अहिले धेरैतिर उपमेयर मेयरको तालमेल पनि छैन, वडा अध्यक्षको तालमेल पनि छैन, स्थानीय तहका जो वडा सदस्यहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ हामीलाई वडा अध्यक्षजीले व्यवस्था गर्नुभयो, मेयरले व्यवस्था गर्नुभयो, उपमेयरले व्यवस्था गर्नु भन्ने गुनासो पनि उहाँहरूको सुन्दै आएको छ। के छ यहाँ यो अवस्था छ कि छैन तालमेलको अवस्था? त यहाँ छैन त्यस्तो लाग्छ मलाई, त्यस्तो अवस्था छैन। हामी सबैजना मिलिजुली काम गरिरहेछौँ। जसलाई आफ्नै कर्तव्य आफ्नै बिगार्छ भने आफै उसको प्रदान त पछाडि आफै जनताले दिन्छ न। आफ्नै एउटै कुरा मैले भनिसकेको छु, आफ्नै धारणा, आफ्नै विचार, आफ्नै सोच राम्रो राख्नुहोस्, त्यो अनुसार अगाडि बढ्नुहोस्। जनताको इच्छा अनुसार हामीले काम गर्छौँ। अहिले एउटा मैले सोचमा छु, गरिबहरू बस्तीमा, दलितहरू बस्तीमा सुखमवासी समस्या छ, यहाँ बढी छ। त्यसलाई अहिले घर पनि छैन, बस्नको लागि ठाउँ छैन, त्यसको लागि हामीले माग गरेका छौँ। कमसेकम गरिबहरू दलितहरूलाई कमसेकम घर बस्ती भइदियो भने राम्रो हुन्छ। त्यसपछि हाम्रो यहाँ अहिले जङ्गलको छेउमा हामी छैनौँ। अब दाउरोको लागि एकदमै गाह्रो छ यहाँ। अब चावल छैटमा खानेको लागि कहिले कहिले जनतालाई एकदमै हुन्छ। त्यसको लागि हामीले पनि त्यो एउटा कार्यक्रम धुवामुक्त कार्यक्रम राख्ने इच्छामा छौँ अहिलेसम्म। अहिले यसपालि लाग्छ मैले गर्छु, जस्तो लाग्छ गर्छु। जनताको विश्वास मैले दिलाएको छु। यसपालि घर घरमा ग्यास सिलिन्डर, ग्यास चुल्हामा पनि दिन्छु, वितरण गर्ने प्रक्रियामा हुनुहुन्छ। गर्छु। त्यसलाई जनतालाई भुखे नरहोस्। अब खाना अछैलमा जलाउनको लागि गाह्रो हुन्छ, त्यो नहोस्। त्यसलाई पनि समस्या समाधान गर्ने पक्षमा हुनुहुन्छ। ठिक छ अध्यक्षजी, अब रौतहटको सान मानिएको गडुरा चिनी मिल बन्द भएको नोटिस टाँस भयो। अब गडुरा चिनी मिल बन्द हुँदाखेरि हामी रौतहटका अधिकांश किसानहरू निकै मारमा पर्ने भए। 6 वर्षदेखिको उखुको बकौता रकम पनि नपाएको गुनासो उनीहरूले गरिरहेको अवस्थामा यहाँहरू जनप्रतिनिधिले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ? अब यसको लागि वास्तवमै यो किसानको लागि, वास्तवमै यो चिनी मिल त किसानको लागि नै हो। अब किसान उत्पादन गर्छ खेतबारीमा। अब त्यो के भन्छ तपाईँको अघनदेखि सुरु हुन्छ चिनी मिल चल्ने, पुस माघसम्म फागुनसम्म चल्छ। वास्तवमै किसानलाई त गाह्रो छ, एकदम गाह्रो अवस्था आइसक्यो। अब कहाँ लग्छ? अब किसानलाई बेलामा अगाडि नै भनिदियो हुन्थ्यो भने किसानले उखे लगाउने छोड्थ्यो। अहिले उख त लगाइसकेको छ, त्यो किसानले अब कहाँ जान्छ, कहाँ लग्छ, त्यो अवस्था छ। त वास्तवमा यहाँ पनि फ्याक्ट्रीलाई पनि कमी कमजोरी छ, स्थानीय उहाँको लोकल मान्छेको पनि कमी कमजोरी छ। किन कमी कमजोरी छ भने उहाँलाई एउटा गडुरा मोहम्मदपुर के भन्छ तपाईँको मलाही के भन्छ गेढीगुठी टोल पर्छ, छिमेकीमा पर्छ। अब उहाँको नजिकीको सबै यही जिल्लावासीको यही स्थानीय कर्मचारीहरूलाई अब राख्दाखेरि के हुन्छ, आफ्नै विकास आफ्नै बढाउनु पर्थ्यो। तर उनीहरूलाई के सोचमा आयो, के भ्रष्टाचार गर्यो, मिललाई एकदमै डुबाएर राखिदिया छ। अहिलेसम्म किसानहरू पैसा पाल बोगाउँदै आफ्नै खेतको बाली पर 2 वर्ष 4 वर्ष पैसा उहाँलाई मिलमा उखु पुगाएर बालबच्चालाई अहिले मरण भएपछि उहाँलाई पैसा दिनेवाला छैन दिदीर। अहिले त्यो पैसाको लिएर किसानहरूले अरू महाजनसँग साउसँग कर्जा त्यही भरमा खाइरहेछ। त्यो पैसा त ब्याजमा गइहाल्छ। त्यस्तो समस्या छ। त्यसको लागि उहाँको स्थानीय जनताहरूलाई पनि सोच बनाउनु थियो, उहाँको स्थानीय कर्मचारीलाई सोच बनाउनु थियो। जो मेरो फ्याक्ट्री छ, मेरो आफ्नै फ्याक्ट्री सम्झेर काम गर्नु हुन्थ्यो। आफ्नै फ्याक्ट्री सम्झेर आफ्नै फ्याक्ट्री के भन्छ सोचमा राखेर अगाडि बढाउनु काम गर्थ्यो भने जनतालाई सुख सुविधा थियो, यो जिल्लावासीलाई। यो बन्द हुने अवस्था पनि हुने थिएन। अहिले त्यो स्थितिमा उहाँको नैतिकी मान्छेहरूलाई पुगाएछ। यसमा पनि के भन्छ फ्याक्ट्री मालिकलाई पनि उहाँलाई करिब कमजोरी छ। त्यस्तो देख्दाखेरि उहाँले तुरन्त कारबाही गरेर हटाउनु थियो, बाहिरको मान्छे राखेर यो सञ्चालन गर्थ्यो भने झन् राम्रो हुन्थ्यो। तर एकचोटि बन्द गरेर हामीलाई पनि राम्रो लागिरहेको छैन। योलाई मिललाई सञ्चालन कसरी राख्छ, कसरी चल्छ, यो नेपाल सरकारलाई म आग्रह गर्छु, उहाँलाई कसरी चलाउँछ, किसानलाई कसरी पीडा पुग्छ, उहाँलाई सम्झ्नुपर्छ। ठिक छ।
अध्यक्षजी अब प्रत्येक जसो रौतहट डुबिरहेको अवस्थामा छ, जलमग्न अवस्थामा पनि छ होइन। प्रत्येक जसो पानी पर्दाखेरि रौतहट जलमग्न भएर कोही न कोही व्यक्ति मरिरहेकै अवस्था पनि हुन्छ, त्यो समाचार पनि आइरहेको हुन्छ। यसरी प्रत्येक वर्ष रौतहट डुबानमा पर्नुको कारण यहाँलाई के लाग्छ र यसको लागि नेपाल सरकारले के गर्न सक्छ अथवा स्थानीय तहले के गर्न सक्ला यसको लागि? अब स्थानीय तहलाई त केही हुनेवाला छैन। स्थानीय तहमा के छ भने अब त्यति बजेटिङ हुनु पर्यो न, त्यो पानीको रोकथाम गर्नुको लागि त। अब अहिले मेरै आफ्नै वार्डको कुरा गर्छु, यहाँ के भन्छ 10-15 गाउँको पानी यहाँ पुग्छ। यहाँ नजिकमा बागमती खोला छ। अब बागमती खोलाले पानी धीरे धीरे यहाँले गर्छ भने यही तपाईँले पनि आउनु भएछ, तपाईँले पनि एकचोटि गएर हेर्नुहोस्, सबै धान बाली नष्ट भइसकेको छ, अवस्था यस्तो छ। त्यसलाई अब बागमती कटान भइरहेछ। बागमतीको सिँचाइमा हामीले पनि माथिबाट पनि कुरा गरेका छौँ। कतिचोटि मैले नदी नियन्त्रणलाई पनि भनेको छु, सिडिओ साहबलाई पनि गएर भनेको छु। समयमा कसैलाई ध्यान दिँदैन। समय जब कटान हुने लाग्छ भने आफ्नै आफ्नै बोरा जाली लिएर दौड्छ, प्लास्टिकको जो जाल लिएर दौड्छ, त्यसलाई नदी सम्भव हुँदैन। यो समयमा ध्यान पुगाउनुपर्छ, समयमा नजर पुगाउनुपर्छ, समयमा उहाँलाई कर्तव्य गर्नुपर्छ, तब न बच्छ मान्छे, तब न पानीलाई निकास हुन्छ। अब अहिले आएर के भन्छ न, गाडी आउनेवाला समस्या छ न, के भन्छ न, ढुङ्गा मिल्छ न, अहिले केही भन्छ, केलाई बचाउन सक्छ? अहिले हाम्रो सिमानामा अहिले के बागमती खोलामा अस्ति दहाड आयो, अलिकता पानी आयो बागमतीमा, अहिले बाँधमा कटान गर्ने लाग्यो। अब नेपाल सरकारको सेना पनि आयो, सशस्त्र प्रहरी बल आयो, जनपद आयो, सबै आएर बाँसको काटेर अहिले रोकथाम गरेर अलिअलि बचायो। अब त्यस्तो पानी आए छैन यसपालि बागमतीमा, न त त्यसलाई बाँसले मान्दैन, यो काटिहाल्छ। त्यसको लागि समयमा ध्यान दिनुपर्छ, समयमा उसलाई बनाउनुपर्छ, समयले मर्मत गर्नुपर्छ। त्यसको लागि समय अनुकूल हिँड्नुपर्छ भन्ने तपाईँको धारणा त्यो राख्नुहुन्छ होइन। अध्यक्षजी अब विशेष गरी विपन्न समुदाय पनि छन् समाजमा, दलित समुदाय पनि छन्। तपाईँले भन्नुभयो म ग्यास वितरण गर्दैछु, उनीहरूलाई कमसेकम खानको लागि केही राहत मिलोस् भन्ने किसिमका कार्यक्रमहरू ल्याउँदैछु भनेर पनि भन्नुभयो, एकदमै सराहनीय कुरा पनि हो। तर अहिले यहाँले विशेष गरी दलित विपन्न समुदायको अवस्था कसरी हेर्नु भएको छ? अब यो लकडाउनको कारणले धेरै गाह्रो समस्या छ उनीहरूलाई। वास्तविकमा खानाको लागि धौ परिरहेछ, काम मिलिरहेको छैन उनीहरूलाई, काम पनि मिलिरहेको छैन। यहाँ काम नगरेर खेतबारी पनि उनीहरूलाई छैन, सुखमासी छ उनीहरू। कहाँबाट बाहिर आउने जाने बन्द भइसकेको छ। अब हाम्रो नेताहरूको गरिबहरू चितवन जान्थ्यो धान काट्ने बेलामा, रोप्ने बेलामा, पन्जाब जान्थ्यो इन्डिया भारतमा, त्यो पनि छुटिसकेको छ। सबै घरमा बसिरहेछ। सबैको खानादाना अहिले एकदमै कमजोर अवस्थामा छ। कसैको बर बिमारी अहिले ज्वरो चलिरहेछ, त्यसको लागि उपचारको लागि केही उपाय छैन उनीहरूलाई। अब के छ, उहाँलाई भगवान्ले जे गर्छ अब आफ्नै हिसाबले हिँडिरहेछ। तर हामीले कर्तव्य त गरिरहेछौँ, हामीले पनि माग गरिरहेछौँ। बारम्बार मेयर साहबले पनि हामीले रिक्वेस्ट गरिरहेछौँ, मेयर साहब त्योप्रति ध्यान दिनुहोस्। कमसेकम आफ्ना नगरको जनताहरू भुखे नरहोस्, भुखे नमरोस्, दावा बिना नमरोस्। हामीले ध्यान पुर्याउनुपर्छ, हामीलाई एउटा कोषखारा गर्नै पर्छ। अब लगभग केही न केही त राहत हामीले पनि 24 घन्टाको लागि राख्छौँ। त्यस्तो मान्छेलाई छ भने, परिरहेको अवस्था छ भने त्यसलाई अलिअलि केही न केही दिएर हामीले केही समस्या समाधान गरिरहेछौँ, समाधान गर्नतर्फ अनुभव हुनुहुन्छ होइन। ठिक छ अध्यक्षजी, अब हामी अन्त्यमा पनि छौँ। अध्यक्षजी अब 2 वर्षको भन्दा पनि कम कार्यकाल बाँकी छ। 3 वर्षको कार्यकाल त सिद्धियो अब यहाँहरूको। अब 2 वर्षभन्दा पनि कम कार्यकाल रहिरहँदाखेरि अब यो नगरपालिकाको वडा नम्बर 6 को वडा अध्यक्षको हैसियतले, वडा प्रमुखको हैसियतले यो वडालाई समुन्नत सुन्दर बनाउनको लागि अब 2 वर्षभित्र तपाईँले गर्ने कामहरू के छन्? अब गर्ने कामको लागि सबभन्दा यहाँ यो किसान मुक्त यो जिल्ला हो, किसान एरिया हो। अब यो किसानको लागि पनि सोच बनाउने छु हामीले। शिक्षाप्रति सोच बनाउँदैछु, स्वास्थ्यप्रति सोच बनाउँदैछु। त्यसपछि बाटोघाटो कहीँ अब त्यस्तो हाम्रो वार्डमा नभनेर कसैले नभनोस् हाम्रो वार्डमा, मेरो टोलमा यो बाटो बनाउने बाँकी रहोस्। त्यही अवस्थालाई हामीले एकदमै एउटा नमुना टाइपको वाडा मैले बनाउने सोचमा छु।
केही कमी कमजोरी न हाम्रो 2 वर्षमा जति सक्छु जति जनताको लागि हामी प्रयास गरेर लडेर झगडेर जसरी बढी जनतालाई हामीले दुख सुखमा सामेल हुन्छौँ, दुख सुखमा पनि बस्छु। जनतालाई कसैलाई दुख नहोस्, मेरो कार्यकालमा सबैलाई सुखी सम्पन्न हो, त्यही मेरो सोच। विकासको क्रमलाई तपाईँ अगाडि बढाउने सोचमा हुनुहुन्छ, आफूले जति सकेको काम गर्नुहुन्छ। ओके अध्यक्षजी, अब अन्त्यमा पनि छौँ। सुन्दर नेपाल .com युट्युब च्यानल मार्फत देश विदेशमा रहेर तपाईँको अन्तर्वार्ता हेरिरहनुभएका दाजुभाइ लगायत दिदीबहिनी लगायत स्थानीय तहका विभिन्न निकायका नगर प्रमुख उपप्रमुख तपाईँकै हाम्रै जिल्लाका सरोकारवाला निकाय सम्पूर्णलाई अन्त्यमा भन्न मन लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ। अब अन्तमा तपाईँले मलाई मौका दिनुभयो, तपाईँको मिडिया मार्फत मेरो पनि मौका दिनुभयो, मेरो आवाज मेरो कर्तव्य सबैको कानमा सबैको नजरमा जाओस्, मेरो पनि यही सोच हो। मेरो गढीमाई नगरपालिका मेरो वडा फेरि आउने दिनमा जय जय रहोस्, त्यही मेरो मनोकामना छ। त्यही मेरो के भन्छ हाम्रो गढीमाईको कृपाले यो नगरपालिका फेरि राम्रै रहन्छ, फेरि हामीले राम्रै काम गर्छौँ, हामीले राम्रै सोच बनाउँछु। यहाँको जनता खुसी कसरी रहन्छ हामीले बुझ्छु। के केही कमजोरी होला त्यसलाई जनतालाई मैले पनि क्षमा पनि माग्न चाहन्छु। किन भन्ने काम सबैलाई गर्ने सक्दैन, केही न केही त्रुटि होला, त्यसको लागि क्षमा पनि माग्दैछु। त्यसलाई पनि सराहना गर्ने कामलाई हामीले पनि धन्यवाद पनि जनतालाई पनि दिन चाहन्छु। जे केही जिज्ञासा छ, केही टोलमोला कमी कमजोरी छ, मलाई आएर जानकारी गराओस्, मलाई आएर भन्नुहोस्, सक्ने सम्भव काम हामीले गर्छौँ। हस्, यो सङ्क्रमण कोरोनाको सङ्क्रमण जटिल अवस्थामा पनि यहाँहरूले तदारुकताका साथ काम गरिनु भएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँलाई मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। और जय नेपालको मरि अभिवादन गरेर जय नेपाल मरि भन्दैछु।